नमस्ते साथीहरू, हजुर सन्चै आरामै हुनुहुन्छ? म चाहिँ यो बिहानीको समयमा चाहिँ सबैजना साथीहरूलाई चाहिँ गुड मर्निङ भन्न आएको छु। सबै साथीहरूलाई शुभ बिहानी सँगसँगै मैले सानो भिडियो लिएर आएको छु साथीहरू। हजुरहरू सन्चै आरामै त हुनुहुन्छ होला नि? है साथीहरू, चिया नास्ता गर्नुभयो होला हजुरहरूले? मैले नि साथीहरू हिजो भिडियो बनाउनै भएन। हिजो मेरो बुवाको बर्थडे थियो। बर्थडे त खासै मनाइनौँ, सानो सानो केक काटेको हो साथीहरू। बेलुकी खानासाना खाएर अनि म लाइभमा आउँछु भन्ने सोचेको थिएँ, भिडियो बनाउँछु भनेर सोचेको भिडियो चाहिँ मैले बनाएको छु साथीहरू। मेरो बुवाको हिजो बर्थडे थियो होइन। हजुरहरूले मेरो यो गोर्खाली कान्छी युट्युब ब्लगमा चाहिँ हजुरहरूको माया सधैँभरि आइरहोस् भइरहोस् भनेर चाहिँ हजुरहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। धेरै धेरै धन्यवाद दिन चाहन्छु साथीहरू। म एकदम खुसी छु आजदेखि, हजुरहरूदेखि धेरै खुसी छु साथीहरू। हजुरहरूले सधैँभरि यस्तै माया गरिराख्नु होला। मेरो यो युट्युब च्यानलमा रहेको गोर्खाली कान्छी ब्लगको भिडियोहरू हेरेर माया गरिदिनु होला होइन साथीहरू। मलाई जस्तो आज माया गर्नुभएको छ त्यस्तै भोलि पनि माया गरिदिनु होला हजुरहरू सबै। गोर्खाली कान्छी ब्लगमा आएर चाहिँ हजुरहरूलाई धेरै धेरै वेलकम। आउनुहोला मेरो ब्लगमा आएर हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। हजुरहरूले एकचोटि सब्सक्राइब गरेपछि अर्कोचोटि सब्सक्राइब गर्न चाहिँ पर्दैन है साथीहरू। हजुरहरूको मोबाइलमा मेरो भिडियो राम्रो भए नि नराम्रो भए पनि हजुरको मोबाइलमा आउँछ साथीहरू। हजुरहरूले माया गरिदिनु होला, मन पराइदिनु होला। मेरो यो ब्लग चाहिँ मैले ब्लग बनाएको धेरै टाइम भयो साथीहरू। हजुरहरूको माया मैले धैर्यतापूर्वक पर्खिँदै मैले बिस्तारै सिडी उक्लिँदैछु साथीहरू। हजुरहरूको माया सधैँभरि रहिरहोस्। मेरो यो गोर्खाली कान्छी ब्लगमा आएर चाहिँ सबैजनाले साथ दिनु होला, माया गरिदिनु होला साथीहरू है त साथीहरू। अहिले गर्मीको टाइम छ, आफ्नो ज्यानको पनि ख्याल गर्नु होला, स्वस्थ रहनु होला, व्यस्त रहनु होला है त साथीहरू। मैले मिलेसम्म मैले भिडियोहरू अपलोड गर्छु। अलि बिजी भएको कारणले नै हो मैले भिडियोहरू ल्याउन नसकेँ कि अलि आफै अस्वस्थ छु, त्यही भएर हो साथीहरू। हजुरहरू स्वस्थ रहनु होला, व्यस्त रहनु होला। हजुरहरूको दिन शुभ रहोस्, सधैँ ह्याप्पी रहनु होला साथीहरू है त साथीहरू है त।